नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँलाई स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी विशेष संवादमा विभिन्न विषयमा छलफल र कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष त नेपालमा निर्माण क्षेत्रको अवस्था के कस्तो छ र सँगसँगै यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा तथा निर्वाचनको सङ्घारमा छौँ। यही 11 देखि 13 सम्म निर्वाचन गरिसक्ने भनिएको छ। पक्कै पनि निर्वाचनले नयाँ नेतृत्व त जन्माउँछ नै, सँगसँगै कस्तो नेतृत्व आयो भने निर्माण क्षेत्रमा सहयोग पुग्ला, यो एउटा पाटोलाई हामी केलाउने छौँ भने अहिले देशमा सरकारले पनि एउटा के लक्ष्य लिएको छ भने सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन सङ्कल्प सरकारले एउटा अघि सारेको छ, त्यो सङ्कल्प पुरा गर्नको लागि देश विकास हुनुपर्छ। जस्तो कि पूर्वाधारको कुराहरू हुनसक्छ, बाटोको हुनसक्छ, सडकको कुरा हुनसक्छ, यातायात, शिक्षा, स्वास्थ्य, सबै क्षेत्रका उद्योग धन्दा, कल कारखाना, सबै कुराको एउटा विकास हुन जरुरी छ। तब मात्र सुखी नेपाली अनि समृद्ध नेपाल बन्छ, जुन एउटा सपना सरकारले देखाएको छ। यो सपना सरकारले त देखायो, पुरा गर्नको लागि निर्माण व्यवसायी महासङ्घले के गर्दैछ त? आज उहाँका त्यसका अध्यक्ष हुनुहुन्छ रवि सिंह। उहाँसँग आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद सञ्चिता। आराम हुनुहुन्छ? ठिकै छु, आरामै त होइन, ठिकै छु मात्रै। किन, के अस्वस्थ हुनुहुन्छ? अब अहिले अलि यो चिसो पनि बढेको हुँदाखेरि अलि त्यति स्वस्थ जस्तो। शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। चाँडो निको हुनुहोला, किनकि यहाँहरू स्वस्थ हुनुभयो, देश स्वस्थ हुने हो, जनता स्वस्थ हुने हो, होइन, विकास निर्माणको कामहरू हुने हो। अब यहाँ अध्यक्ष भइसकेपछि यहाँले के काम गर्यो, यहाँबाट सुरु गरौँ न। सञ्चिताजी, अब अध्यक्ष भइसकेपछि प्रयासहरू धेरै गऱ्यौँ। त्यो प्रयास अनुसार तत्कालीन अवस्थामा हामीले म निर्वाचित भइसकेपछि 2075 असोज 6 गते म निर्वाचित भएको थिएँ। त्यसपछि धेरै पटक हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल गऱ्यौँ। निर्माण उद्योगलाई कसरी स्थापित गर्ने, देश विकासलाई कसरी अगाडि बढाउने, यसमा के कुराहरूको चाहिँ सुधार आवश्यक छ भनेर हामीले सुझावहरू दियौँ। र 2076 वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन जुन आयो, त्यो संशोधन पश्चात निर्माणको कामहरू झन् अगाडि बढ्नुपर्ने, त्यो चाहिँ झन् ठप्प रह्यो। र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि लगभग 11 महिना वैशाख 30 गतेबाट फागुन 14 गतेसम्म निर्माणको कामहरू अगाडि बढाउन सकिएन। र सार्वजनिक खरिद नियमावलीको पटक पटक संशोधन भएर 2076 पुस 14 गते 9औं संशोधन आएपछि त्यो समस्याहरूलाई चाहिँ सम्बोधन गर्यो। त्यसमा के थियो समस्या भन्दाखेरि सबै निर्माण कार्यहरूको म्याद चाहिँ 50% भन्दा बढी थप गर्न पाइँदैन भन्ने जुन प्रावधान थियो सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनले, त्यो प्रावधान अनुसार मुलुकभरि लगभग सञ्चालित 5000 आयोजना मध्ये 2750 भन्दा बढी आयोजनाहरू चाहिँ म्याद थप नभएको कारणले गर्दाखेरि रोकिएको थियो। यो पुस 14 गतेको 9औं संशोधनले त्यसलाई खोल्ने काम गर्यो र त्यसपछि त्यसको 60 दिनमा यो 9औं संशोधन आएको पुस 14 गतेको 60 दिन भन्दा फागुन 14 गते भित्रमा लगभग 2762 वटा आयोजनाहरूको म्याद थप भयो। र त्यसपछि निर्माण व्यवसायिक कम्पनीहरू साथीहरू हामी चाहिँ काममा जाँदै थियौँ र त्यसै बेलादेखि नै कोभिडको असर परिसकेको थियो। र यो कोभिडको असरको कारणले गर्दाखेरि यो गत वर्षको माघ फागुनदेखि नै यसको असर देखिन थालिसकेको थियो र चैत्रबाट लकडाउन र सटडाउनहरू भएपछि निर्माणको कार्यहरू ठप्प छ। अब अहिले केही मात्रामा चलायमान भइरहेको छ। अब होटेलहरू, अब भनौँ न, केही कुराहरू यातायातहरू खोलिसकेको अवस्था छ। अलिक केहीमा पहिलेको भन्दा अहिले केही सञ्चालन चलायमान भएको अवस्था छ। निर्माणको कुरा गर्ने हो भने सुरुवात हुन सकेको छ कि छैन, के छ कोरोना पछि? अब यो जुन श्रावणमा सटडाउन सकियो, त्यसपछि बर्सात थियो। बर्सातमा निर्माण कामहरू सामान्यतया हुँदैनन् र निर्माणको काम पनि विशेष समय भनेको मङ्सिरदेखि जेठसम्म। हजुर। त्यसमा पनि फागुन चैत वैशाख भने चाहिँ उत्कृष्ट समय हो निर्माणको लागि। भन्दाखेरि अब हामीलाई चिन्ता के छ भन्दाखेरि अब अहिले हामीले गएर निर्माणको काम अहिले सुरु गरेनौँ भने मुलुकको अर्थतन्त्र पनि ध्वस्त हुन्छ र अर्थतन्त्र चलायमान पनि हुँदैन र निर्माणको काम अगाडि बढ्यो भने अर्थतन्त्र चलायमान पनि हुन्छ। त्यसको लागि सरकारले जुन गम्भीरता देखाउनु पर्ने त्यो गम्भीरता देखाएको छैन। हामीले धेरै अगाडिदेखि सरकारलाई तपाईँले 2.5 वर्ष बिताइसक्नु भयो, अनि यो 2 वर्षमा निर्माण केही कामै भएन?
मैले बिताएको यो 2 वर्षमा लगभग निर्माणको कामहरू चाहिँ नभएकै भन्दा पनि हुन्छ। किन भन्दाखेरि केही गर्नै सक्नु भएन? होइन, मैले जुन उद्देश्य लिएर महासङ्घको नेतृत्व लिएँ त्यसमा पहल गर्ने कुराहरू, सार्वजनिक खरिद नियमावलीको संशोधनको लागि पहल गर्ने, त्यसपछि आएर त्यसमा भएको विकृतिको विषयमा आम जनमानसमा ल्याउने, सम्मान्य प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्ने कुराहरू, राष्ट्रिय स्तरका नेताजीहरूले ध्यान आकर्षण गर्ने कुराहरू त भयो र अहिले आएर हाउसमा पनि सार्वजनिक खरिद ऐनको संशोधन पेश भएको छ, टेबल भएको अवस्था छ। हठातमा यो जुन हाउस बन्द भयो त्यसले गर्दाखेरि यो अहिले हामीले छलफल गरेर जुन सार्वजनिक खरिद ऐनलाई उद्योग मैत्री, निर्माण उद्योग मैत्री, मुलुकको विकास मैत्री जुन ल्याउने हामीले एउटा अवसर थियो, त्यो अवसर अहिले गुमाएका छौँ र अब हाउसमा खोल्ने बित्तिकै त्यो टेबल भइसकेको छ र त्यसपछि कुनै अब समितिहरूमा गएर त्यसलाई छलफल गरेर र चाँडोभन्दा चाँडो निर्माण उद्योग मैत्री सार्वजनिक खरिद ऐन ल्याउनमा चाहिँ हामी प्रयत्नरत छौँ। यो 2 वर्ष कसरी बिताउनु भयो त? यहाँले त्यो प्रयास छलफलमै बिताउनु भयो? अब धेरै जस्तो कामहरू चाहिँ प्रयास छलफलमै भयो, केही उपलब्धिहरू पनि भए। जस्तो अब मुलुकको 80% भन्दा बढी निर्माण कार्यहरू केही सीमित निर्माण व्यवसायको हातमा जुन जाने प्रचलन थियो त्यसलाई ब्रेक लाउने कामहरू गरियो र अहिले आएर धेरैवटा कार्यालयहरूले जुन यो टेन्डरहरू निकाल्दाखेरि यो सहज हिसाबको क्राइटेरियाहरू राख्ने गरेका छ। अहिले पनि हामीले खबरदारी गरिरहेका छौँ र क्राइटेरियाहरू सहज भएर चाहिँ धेरैभन्दा धेरै विकृति न्यूनीकरण हुन सक्यो। न्यूनीकरण गर्ने प्रयासरत छु र केही हदसम्म न्यूनीकरण पनि भएको छ र सार्वजनिक खरिद ऐनको संशोधन पश्चात त्यसलाई पूर्णतया न्यूनीकरण गर्न सकिन्छ। जस्तो भनौँ न, निर्माण व्यवसायहरूलाई टेन्डर दिने कुरा जुन यहाँले उठाउनु भएको छ नि, कतिपयले चाहिँ टेन्डर पाउने, काम नगर्ने, बिचमा छोड्ने, यो खालको समस्या छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ? यो समस्या चाहिँ एकदम आम रूपमा धेरै अगाडिदेखि यो समस्याहरू आएको छ। निर्माणको कामहरू चाहिँ टेन्डर गरिदिने, त्यसपछि त्यो टेन्डर गरिसकेपछि त्यसमा जुन हिसाबले टेन्डर गराउने निकायले लिनुपर्ने जिम्मेवारीहरू पुरा नगरिदिने, त्यसमा गर्नुपर्ने बजेट विनियोजनहरू नगरिदिने, त्यसमा चाहिने जग्गा प्राप्ति गर्नुपर्ने त्यो नगरिदिने, लाइन लेभलहरू नदिने र सामान्यतया यो राजनीतिक प्रभाव भएका व्यक्तिहरू आफ्नो प्रभाव हुँदाखेरि आयोजनाहरू लिएर जाने र ती व्यक्तिहरूको प्रभाव चाहिँ नरहेपछि त्यो आयोजनाहरू चाहिँ निष्क्रिय भएर रहने जुन परम्परा छ, त्यसैले गर्दाखेरि त्यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि अहिले सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनले यो कुराहरूलाई सम्बोधन गरेका छ। यो 6औं संशोधन आयो, आम रूपमा चाहिँ निर्माण उद्योगको लागि राम्रै गर्ने गरेर आयो। त्यसमा 38वटा संशोधनहरू थियो। 38वटा संशोधनमा 30-32वटा संशोधन त निर्माण उद्योग मैत्री नै थियो। तर एक दुईवटा यस्तो संशोधन भयो कि जुन संशोधनले गर्दाखेरि निर्माण कार्यहरू ठप्प भयो। त्यसको विरुद्धमा हामीले आवाज उठायौँ, हामीले आन्दोलन गर्नु पर्यो, बालुवाटार घेराउ पनि गर्न जानु पर्यो र त्यसपछि क्रमशः हामीले यो संशोधनहरू आउँदै सम्बोधन भयो र अहिले अब हामीले नेपाल सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई, त्यसै भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई यो कुराहरू चाहिँ समावेश गरेर निर्माण उद्योगलाई स्थापित गर्नुपर्छ, अर्थतन्त्रलाई स्थापित गर्नुपर्छ। सरकारले लिएको उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन उद्देश्य छ त्यो प्राप्तिको लागि यो कुराहरू गर्नुपर्छ भनेर हामीले सुझावहरू दिएका छौँ। र अहिले तत्कालीन अवस्थामा निर्माण उद्योगलाई चलायमान गर्नलाई नेपाल सरकारले गर्नुपर्ने भूमिका के हो भन्दाखेरि अहिले कोभिडको प्रोटोकल निर्धारण गरेर निर्माण उद्योगलाई अगाडि बढाउनु पर्ने हो। अहिले कोभिडको प्रोटोकल नभएको हुँदा निर्माण उद्योग कसरी अगाडि बढ्ने भन्ने कुरा अन्यल भएको हुँदा कतिपय स्थानीय निकायहरूमा चाहिँ हामीले गएर काम गर्दाखेरि एकदमै हामीलाई स्वागत गरेर काम गर्ने वातावरण बनाएको छ नि, कतिपय ठाउँमा चाहिँ निरुत्साहित गरिएको छ। अहिलेलाई काम भन्दा पनि मान्छेको जीवनी महत्त्वपूर्ण छ भन्ने एउटा धारणाहरू व्यक्त भएको छ। त्यसले गर्दाखेरि हामीले काम गर्न जाँदाखेरि अब हामीले यो निर्माण व्यवसाय त एउटा स्वच्छ हुन सकेन, यसमा राजनीतिक हस्तक्षेप भयो भन्ने कुराहरू पनि आएको छ नि। अब निर्माण उद्योग मात्र होइन, नेपालको हरेक उद्योग व्यवसाय, हरेक पेसाहरू चाहिँ स्वच्छ हुन सकेको छैन। त्यसमा केही न केही राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि हामीले एउटा उद्योगी व्यक्ति नभइकन मैले भन्न खोजेको तपाईहरुमाथि राजनीतिक हस्तक्षेप भएको छ कि छैन निर्माण व्यवसायमाथि? अब राजनीतिक हस्तक्षेपै त भन्नु पर्यो नि। जस्तो अब कुनै निर्माण कार्यहरू चाहिँ टेन्डर गराउँदाखेरि राजनीतिक हस्तक्षेप भएर आफू अनुकूल टेन्डरहरू निकाल्न सक्षम हुने भनेको राजनीतिक हस्तक्षेपै हो। निर्माणमा कार्टेलिङ गर्ने राजनीतिक हस्तक्षेप बिना, प्रोजेक्ट म्यानेजरको सहमति बिना कार्टेलिङ सम्भव छैन। राज्यले चाह्यो भने कार्टेलिङलाई हटाउन सक्छ, त्यसलाई न्यूनीकरण गर्न सक्छ र त्यसलाई दण्डित गर्न सक्छ। तर राज्यले
त्यसलाई चाहेको भन्दा पनि कतिपय अवस्थामा प्रोत्साहन गरेको पनि देखिन्छ। त्यो भन्दाखेरि राजनीतिक हस्तक्षेपबाट निर्माण उद्योग मुक्त छ, निर्माण व्यवसायहरू मुक्त छ म भन्दिनँ। तर निर्माण व्यवसाय सोचे अनुसार जनताले चाहे अनुसार हुन सकेन, देश विकासै हुन सकेन। जस्तो कि यहाँ 2 वर्ष बिताइसक्नु भएको छ, छलफल बहसमै समयहरू बितिरहेका छन्। अब जनताले कहिले सुख सुविधा पाउने त? अब जुन यहाँहरूले एउटा सङ्कल्प लिनु भएको छ नि, निर्माणको काम यो गर्छु, विकासको काम यो गर्छु भनेर, अब जनताको चाहना इच्छाहरू कहिले पुरा हुन्छन् त? अब जनताको चाहना इच्छा पुरा गर्नलाई नै जनताले 2/3 नजिकको सरकारलाई स्थापित गर्नलाई नेकपाको सरकारको नेतृत्वमा सरकारको लाई भोट गरेर जनताले आफ्नो जिम्मेवारी पुरा गर्यो। तर सरकारमा रहेका पार्टीका शीर्षस्थ नेताहरूले आफ्नो व्यक्तिगत प्रभाव बढाउनको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि र सीमित नेताहरूको फाइदाको लागि अहिले हामीले रुमल लिएर बस्नु परेको अवस्था छ। त्यसबाट अछुतो निर्माण उद्योग छैन। अहिले हामीले भन्यौँ नि, हामीले निर्माण क्षेत्रमा गएर प्रोटोकल फिक्स गरिदिनु पर्यो, प्रोटोकल बनाइदिनु पर्यो भने हामीले असारदेखि आवाज उठाएर आइरहेछौँ। र हामीले भनेको थियो कि मङ्सिरबाट हामी काममा जानुपर्छ र काममा गएर हामीले अर्थतन्त्रलाई चलायमान गर्नुपर्छ, निर्माण उद्योगलाई चलायमान गर्नुपर्छ। निर्माण उद्योग चलायमान भयो भने अन्य उद्योगहरू, डन्डी उद्योग, काठ उद्योग, सिमेन्ट उद्योग, गिटीबाला उद्योग र मजदुरहरूले काम पाउनेदेखि लिएर यातायात सञ्चालनदेखि लिएर सबै कुरालाई चलायमान गर्न सकिन्छ। त्यसको लागि प्रोटोकल फिक्स गरिदिनु पर्यो। र अहिले जुन प्रावधान छ, अहिले सरकारले के गरेको छ भन्दाखेरि कोभिडको लागि 6 महिना म्याद थप गरिदिने भन्ने एउटा जुन निर्णय गरेको छ, यो 2077 श्रावण 7 गते, त्यो निर्णयमा के व्यवस्था गरिदियो भने यो सटडाउन र लकडाउनको अवधिमा सम्झौता भएको आयोजना र त्यस बेलामा सम्झौता समाप्त भएको आयोजनाहरूलाई चाहिँ 6 महिनासम्म म्याद थप गर्न सकिनेछ भन्ने एउटा जुन निर्णय गर्यो, त्यो निर्णयको कारणले गर्दाखेरि अहिले कुनै पनि निर्माण कार्यहरू, अधिकांश निर्माण कार्यहरूको म्याद थप हुन सकेका छैन। म्याद थप नभएपछि के हुने भयो भन्दाखेरि सम्बन्धित अधिकारीले त्यसमा चाहिँ काम लगाउन नसक्ने भयो, भुक्तानी दिन नसक्ने भयो। यी कारणहरूले गर्दाखेरि निर्माण उद्योगहरू अहिले पनि सञ्चालनमा आउन सकेको छैन। यसलाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर कोभिडको लागि एउटा सिजन तपाईहरु विकास निर्माण के काम गर्न चाहनुहुन्छ? तपाईहरुको पनि सुनौ न। अब हाम्रो चाहना चाहिँ के छ भन्दाखेरि यो निर्माण उद्योगमा अहिले जुन किसिमको विकृति आएको छ, ठुला निर्माण कम्पनीहरूले ठुला कामहरू चाहिँ कार्टेलिङ गरेर लिने र सानो कामहरूलाई चाहिँ अत्यधिक प्रतिस्पर्धा गरेर त्यो काम नहुने अवस्थाहरू सृजना गर्नेछ, त्यसलाई निरुत्साहित गर्ने। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि सरकारले जुन यो सार्वजनिक खरिद ऐन जुन आयो, त्यो ऐनले चाहिँ यो क्लासलेस बनायो। पहिला हामी निर्माण व्यवसाय ऐन अनुसार निर्माण उद्योगीहरू 4 वटा वर्गमा विभाजित थियो, क ख ग घ। अहिले हामीले यो कम्पनी रजिस्ट्रार कार्यालयमा गएर अथवा यो के भन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत निर्माण उद्योगमा चाहिँ हामीले गएर दर्ता हुँदाखेरि हामी वर्गमा अनुसार दर्ता भएका छौँ, क ख ग घ वर्गमा। तर टेन्डर गर्दाखेरि चाहिँ त्यो वर्ग नभइकन सबै वर्गले चाहिँ टेन्डरमा भाग लिने जुन अवस्था आछ, त्यसले गर्दा ठुला निर्माण कम्पनीहरूलाई चाहिँ चयन भयो। साना निर्माण कम्पनीहरूलाई चाहिँ यसबाट चाहिँ उहाँहरूले आफूले अत्यधिक घटेर काम लिनुपर्ने या चाहिँ काम लिन नपाउने अवस्था जुन आछ, त्यसले गर्दाखेरि क्वालिटीको काम पनि भएको छैन, समयमा काम पनि सकेको छैन। त्यही भएर वर्गलाई पुनर्स्थापित गर्नुपर्छ भनेर हामीले जुन अभियान लाएको छ। अहिले नेपाल सरकारले जुन सार्वजनिक खरिद ऐन हाउसमा पेश गरेको छ, त्यसमा चाहिँ वर्ग कायम गर्ने भनेको छ। त्यो एकदम सकारात्मक कति वर्ग गर्ने? जस्तै यहाँ 4 वटा वर्ग छ अथवा 5 वटा, त्यो छलफलको क्रममा अब आवश्यकता अनुसार 4 वटाको ठाउँमा 5 वटा 6 वटा पनि हुन सक्ला, अथवा 4 वटा होला। तर वर्ग कायम भयो भने एउटा वर्गले अर्को वर्गको काममा हस्तक्षेप गर्ने जुन अहिलेको व्यवस्था छ, त्यो व्यवस्था चाहिँ हटेर सबैले आफ्नो वर्गमा प्रतिस्पर्धा गर्न सक्दाखेरि उसले यो जुन अस्वस्थ प्रतिस्पर्धा पनि हट्ने र ठुला निर्माण कम्पनीहरूले सानो निर्माण कम्पनीलाई गर्ने हस्तक्षेप पनि हट्छ। त्यो कुरा चाहिँ एकदमै आवश्यक छ। र अर्को कुरा, यो विदेशी निर्माण कम्पनीहरू अहिले 1 अरब भन्दा घटेको काममा चाहिँ विदेशी निर्माण कम्पनीहरूले भाग लिन पाउँदैन। यसको कारणले गर्दाखेरि पनि केही विकृतिहरू मौलाएको छ। त्यो विकृति कस्तो मौलाएको छ भन्दाखेरि 1 अरब भन्दा मुनिको काम निकाल्ने, त्यो कार्यालयहरूसँग सम्पर्क गर्ने, राजनीतिक नेताहरूसँग समन्वय गर्ने र
केही सीमित निर्माण व्यवसायहरू जोसँग 1 अरबभन्दा 1 अरबको हाराहारीको सर्टिफिकेटहरू छ र त्यसमा चाहिने जुन यो प्रोडक्सन क्वान्टिटीहरू सबै म्याच गरेर जुन हिसाबले टेन्डरहरू निकालेर सीमित निर्माण व्यवसायहरूलाई मात्र फाइदा पुग्ने जुन काम भइरहेछ त्यसलाई पनि निरुत्साहित गर्नुपर्छ। र अहिले कुनै पनि निर्माण कार्यको लागि यो जुन अनुभवको प्रमाणपत्र मागिन्छ जुन त्यो टोटल एमाउन्टको 80% त्यसलाई घटाएर 40%मा झारिने हो भने धेरै हदसम्म निर्माण कम्पनीहरूले ठुला काममा पनि प्रतिस्पर्धा गर्न योग्य निर्माण कम्पनीहरू धेरैवटा हुन्छ। अहिले जुन 5-7 जना 8 जनामा सीमित छ त्यो 200-300 वटा कम्पनीले चाहिँ प्रतिस्पर्धा गरेर स्वस्थ प्रतिस्पर्धा हुने वातावरण र कामको बाँडफाँड चाहिँ समानुपातिक हिसाबले धेरैभन्दा धेरै निर्माण कम्पनीलाई हुन्छ। अहिले के छ भन्दा 7-8 वटा कम्पनीको हातमा नेपालको पुरा बजेटको 80% कामहरू भएको र बाँकी 20%मा चाहिँ हजारौं निर्माण कम्पनीहरूले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ। त्यो कुरा चाहिँ अहिले समस्त यो राजनेतृत्वहरूलाई जो नेतृत्व तहमा बस्नु भएको छ उहाँहरूसम्म पुर्याउन हामी सफल भएका छौँ र अब यो आउने अधिवेशनबाट त्यो कुरालाई पारित गरेर यो सर्टिफिकेट पनि घटाउने, बरु यो सर्टिफिकेटलाई चाहिँ 80%बाट 40%मा घटायो भने 1 अरबको ठाउँमा बरु 3 अरब गरायो भने के समस्या हुँदैन। तर 1 अरबसम्म विदेशी आउन नपाउने भन्ने राष्ट्रियताको नाममा चाहिँ सीमित व्यवसायहरूलाई मात्र पृष्ठपोषण गर्ने काम चाहिँ रोकिनुपर्छ भन्ने कुरा जुन हामीले उठाएको छ त्यो कुरा अहिले चाहिँ धेरै सकारात्मक हिसाबले भौतिक पूर्वाधार मन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ, सचिवज्यू पनि सकारात्मक हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ, अरू नेताजीहरू पनि सकारात्मक। अब कहिलेदेखि चाहिँ यो निर्माणका कामहरूले चलायमान हुन्छ नि अवस्था सिर्जना हुन्छ त? मलाई के लाग्छ भन्दा यो धेरै अगाडि नै चलायमान हुने वातावरण बनाइसक्नु पर्ने हो। यो त हातखुट्टा बाँधेर दौड भने जस्तो भएको छ अहिले निर्माण कम्पनीहरूलाई। हातखुट्टा चाहिँ बाँधिया छ, म्याथप गरिदिया छैन, अब आर्थिक रूपमा पनि धराशयी ध्वस्त बनाएको छ र हामीले आर्थिक रूपमा चाहिँ हामीलाई अब गत वर्षदेखि जुन ओभरहेडहरूको कारणले गर्दाखेरि हामीले तिर्नुपर्ने जुन सप्लाई चेनहरूमा पैसा तिर्नुपर्ने हामीले तिर्न सकेका छैनौँ। त्यति बेला हामीले खरिद गरेको सामानहरूलाई चाहिँ बिलमा परिणत गर्न सकेनौँ किनभने काम बन्द भयो, त्यसपछि बर्सात भयो, त्यसै अहिले दसैँ तिहार अहिले भर्खर सकिएको छ। अब चाहिँ काम गर्ने बेलामा हामीलाई केही रकमको पनि आवश्यकता छ। लगभग 65 अर्ब रुपियाँ चाहिँ निर्माण क्षेत्रलाई अहिले आवश्यक हामीले देखेका छौँ र त्यसको लागि हामीले नेपाल सरकारसँग के अनुरोध गरेका छौँ भने हामीले लिएको हरेक बिलबाट कट्टा हुने जुन 5% रकम जुन नगद धौडीको रूपमा हाम्रै नाममा चाहिँ विभिन्न कार्यालयहरूमा रहेको छ त्यो पैसा ब्याङ्क ग्यारेन्टी राखेर हामीलाई फिर्ता गरिदियो भने त्यो पैसाको कारणले गर्दाखेरि लगभग 25 अरबभन्दा बढी रकम चाहिँ निर्माण उद्योगमा आउँछ र हामीसँग आयो भने हाम्रा सप्लाई चेनमा, मजदुरमा, हाम्रो कर्मचारीमा त्यो पैसा चलायमान भएपछि अर्थतन्त्रलाई पनि टेवा पुग्छ र हामीले तिर्नुपर्ने केही करहरू पनि तिर्न हामी सक्षम हुन्छौँ भन्दा त्यो पैसा चाहिँ हामीलाई अहिले दिनु पर्यो भनेर हामीले जुन कुरा उठाएको छ त्यो सकारात्मक हुनुहुन्छ सरकारहरू। तर सरकार सकारात्मक हुँदै पनि यो कामहरू हुन सकेका छन्। एउटा त के भन्दा कोभिडको कारणले गर्दाखेरि कहिले मन्त्रीज्यूलाई कोभिड हुने, कहिले सचिवज्यूलाई हुने, कहिले विभिन्न अधिकारीहरूलाई हुने र कहिले यो के भन्छ सार्वजनिक खरिद अनुदान कार्यालयका सचिवज्यू चाहिँ अब यो रिटायर हुनुभएको कारणले गर्दा काम हुन सकेन। त्यो व्यक्तिगत समस्याले गर्दाखेरि राष्ट्रिय रूपमा चाहिँ कुन समस्यालाई चाहिँ सम्बोधन गर्नु छ। अब अहिले पनि राज्यले यो राज्यको दैनिक काममा चाहिँ ध्यान दिने भन्दा हैन आफू कसरी सुरक्षित रहने भन्ने काममा चाहिँ शीर्ष नेताहरू अहिले चाहिँ संवादमा हुनुहुन्छ। त्यही कारणले पहिलो प्राथमिकतामा के राख्नु भएको छ तपाईहरुले? हामीले राखेको छ भन्दा पहिला कोभिडको प्रोटोकल फिक्स गरेर यो प्रोटोकललाई फलो गरेर निर्माण कामहरू सञ्चालन गर्ने, यतिजना मजदुर भाटामा यस्तो किसिमको प्रोटोकल र त्योभन्दा बढी भएकोमा यो हामीले के राख्नुपर्ने, कस्तो बेड राख्नुपर्ने, एम्बुलेन्स राख्नुपर्ने जुन कुराहरू भएको छ। विकास निर्माणको कुरा चाहिँ के छ? विकास निर्माणको कुरामा चाहिँ सबैभन्दा पहिला सरकारले सोच्नुपर्ने के भने नेपाली निर्माण कम्पनीहरूले विगतमा काम गर्ने अवसरहरू पाएन र काम गर्ने अवसर पाउँदाखेरि अहिले विदेशी कम्पनीले भन्दा नेपाली निर्माण कम्पनीहरूले काम गरेको आयोजनाहरू नै समयमा सकिएको र न्यूनतम मूल्यमा सकिएको छ। विदेशी निर्माण कम्पनीहरूले आएर गरेको कामहरूको चाहिँ समय पनि धेरै लिएको र त्यसको ओभरअल त्यसको कस्ट चाहिँ अत्यधिक रूपमा 2 गुणा 3 गुणा 4 गुणा बढेर गएको कस्टहरू छ। तर नेपाली निर्माण कम्पनीहरूले लिएको कामहरू चाहिँ तुलनात्मक रूपमा विदेशी निर्माण कम्पनीले गरेको कामहरू भन्दा एकदमै गुणस्तर। किन विदेशी निर्माण कम्पनीले गरेको कामहरू पनि अधिकांश कामहरू नेपाली निर्माण कम्पनीले मात्र गर्छ। उहाँहरूले चाहिँ अधिकांश विदेशी निर्माण कम्पनीहरूले आफ्नो भएको जुन प्रमाणपत्रहरूको केही रकम लिएर नेपाली निर्माण कम्पनीहरूलाई नै काम दिने गर्ने प्रचलन धेरै छ। 2-4 वटा 5 वटा निर्माण कम्पनी बाहेक अधिकांश सयौं निर्माण कम्पनीहरूले चाहिँ नेपाली निर्माण कम्पनीलाई सब कन्ट्र्याक्ट दिने, जोइन्टमा दिने र केही रकम लिएर
हामीले नै काम गरेको अवस्था। तर यो निर्माण व्यवसायको जुन एउटा फस्टाउनु पर्ने विकास हुनुपर्ने जुन यहाँले भन्नु स्थापित हुन सकेन, झन् विस्थापित भइरहेको अवस्था छ, नेपालका उद्योग धन्दाहरू पनि बन्दबन्दीको अवस्थामा छन्, त्यसपछि सञ्चालन हुन सकेका छैन, कति चाहिँ जीर्ण अवस्थामा छन्, यहाँले भन्नु कति त्यत्तिकै रोकिएका छन्, लगानी गर्ने बिचमा छोडिदिए त्यो संरचना भत्किने अवस्थामा छन्। अब यसको काम चाहिँ कसले गर्ने त? अब यसको लागि चाहिँ के भन्दा सबभन्दा पहिला त्यो आयोजनाहरू चाहिँ आग्रह पूर्वाग्रहमा बन्नु भएन, आवश्यकता अनुसार त्यो आयोजनाहरू बन्नु पर्यो र त्यसलाई कतिको पिपललाई बेनिफिट गर्छ, त्यसले कतिलाई मुलुकलाई बेनिफिट गर्छ भन्ने कुराहरूलाई ध्यानमा दिएर त्यसको विस्तृत अध्ययन गरेर त्यसपछि त्यसमा चाहिने आवश्यक पर्ने बजेटको विनियोजन गरेर र त्यसमा आवश्यक पर्ने जग्गाहरूको प्राप्ति गरेर मात्र आयोजनाहरू सञ्चालनमा गर्यो भने समयमा आयोजना पनि सम्पन्न हुन्छ र त्यसका लाभग्राहीहरूले समयमा त्यसको लाभ पनि लिन सकिन्छ। आयोजनाहरू चाहिँ एकदम हतारमा गर्ने र त्यसपछि आयोजनालाई चाहिँ टेन्डर गर्ने र कन्ट्र्याक्ट एग्रिमेन्ट गर्ने र त्यसपछि त्यसबाट सृजित समस्याहरूलाई सम्बोधन गर्ने जुन हाम्रो प्रचलन छ, ती प्रचलनको कारणले गर्दाखेरि आयोजनाहरू समयमा सम्पन्न हुन नसकेको, आयोजनाको लागत बढेको र त्यसको क्वालिटीमा गुणस्तरीय आयोजनाहरू नबनेको कारणहरू त्यो पनि छ। र अब विडम्बना के छ भन्दा नेपालमा एकदमै आवश्यक भएको आयोजनाहरू चाहिँ बनेको छैन र प्रभावमा अब वस्तु भनौँ न कर्णाली प्रदेशमा कैयौँ ठाउँमा चाहिँ पुलहरूको आवश्यक छ, सिँचाइको आवश्यक छ, हाम्रो नेपालगञ्ज यो तराई क्षेत्रमा अब हामीलाई आवश्यक विद्युतकै आवश्यक छ, जुन कुरा गर्दाखेरि हाम्रो लागतहरू कम हुन्छ, हाम्रो म्यानुफ्याक्चरिङ लागतहरू कम हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ, पर्यटनलाई प्राथमिकतामा दिनुपर्छ र हाम्रो एकदम सुन्दर मुलुक छ, त्यो मुलुकलाई हामीले साँच्चै नै प्रतिबद्ध भएर हामीले राजनेता पाउने हो भने छुट्टै समयमा लामो फड्को मार्न सक्ने सम्भावना भएको मुलुक छ। अब तपाईँको जुन चुनावी एजेन्डा थियो नि, तपाईँ त अध्यक्ष भएर आइसकेपछि त्यो एजेन्डाअनुसार तपाईँले त काम गर्न सक्नुभएको छैन, काम गर्न पनि पाउनुभएको छैन। अब सरकारले गर्ने त भनेको छ, अब कहिले गर्ने? अब तपाईँको त्यो एजेन्डा कुहिर जाने हो नि त? होइन सुचिताजी, यो कुहिन्न। किन भन्दाखेरि कहिले पुरा गर्नुहुन्छ भन्नुहोस् न त। निरन्तर रूपमा प्रयास गर्दै जाने हो र प्रयास गरेको कुराहरू चाहिँ आम जनमानसमा पुर्याउन हामी सफल भएको छौँ, नेतृत्व वर्गमा पुर्याउन सफल भएको छौँ। तर विकास निर्माणको काम हुँदै भएन, ठप्प छ, खोइ निर्माण व्यवसायी कहाँ छन्, के गर्नु भयो भने तपाईँहरूमाथि प्रश्न छ नि त। यस्तो छ नि त, अहिले त अब यो कोभिडको कारणले पनि कामहरू अगाडि बढाउन सकेका छैन होइन। सबभन्दा पहिला प्राथमिकता स्वास्थ्यलाई राख्नुपर्छ र अब हामीले अबका दिनहरूमा स्वास्थ्यलाई प्राथमिकतामा राख्दै कोभिड सँगसँगै जिउने कला पनि सिक्नुपर्छ। त्यसमा निर्माण उद्योगीले कसरी निर्माण गर्ने, मैले अघि नै पनि भने हामीलाई एउटा कोभिडको प्रोटोकल फलो गरेर यसको कोभिडको कारणले हुने क्षतिलाई न्यूनीकरण गर्ने प्रयास गर्दै हामीले पनि अगाडि बढ्नुपर्छ। त्यसै गरेर स्थानीय निकायले पनि सकेसम्म कोभिडको यो प्रकोपलाई चाहिँ न्यूनीकरण गर्नलाई उहाँहरूले पनि हातेमालो गर्नुपर्छ। त्यस्तै गरेर कार्यालय पनि हातेमालो गर्छ। सबभन्दा पहिला त मुलुकमा राजनीतिक स्थायित्व आवश्यक छ। त्यो स्थायित्व जुन भइरहेको छैन अहिले नेपालमा मात्र होइन, संसारभरि नै यो मुलुकमा चाहिँ कुनै पनि मुलुकमा चाहिँ नेतृत्व गर्ने नेतृत्वकर्ताले आफ्नो व्यक्तिगत रूपमा यो सबै कुरालाई चाहिँ बन्धक बनाएर यो विकास निर्माण हुन नदिने, समृद्धि हुन नदिने। तर विश्वका देशमा हेर्ने हो भने कोरोनाकै कहरमा विकास निर्माणको कामहरू थुप्रै भएका उदाहरण छन्। नेपालमा पनि कैयौँ कतै त्यस्ता कामहरू भए। सडककै कुराहरू गर्ने हो भने काठमाडौँका भनौँ उपत्यकाभित्र धेरै सडकहरू पिच गरियो, अनि यसलाई पनि एउटा विकास निर्माणकै कुरा हामी लिन सक्छौँ। तर त्यतिखेर तपाईँहरू त कहाँ जानुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? होइन, हामीले नै गरे हो नि त तपाईँले अहिले भन्ने कुराहरू जुन काठमाडौँमा काम भयो भने हामीले नै गरेर हाम्रो कुनै साथीहरूले गर्नुभयो होला। विकास निर्माणको कामहरू चाहिँ हामीले एउटा सरकारले एकातिरबाट रोक लगाउने, लकडाउन गर्ने र अब हामीलाई चाहिँ काम गरेन भन्नु त भएन। अब चाहिँ हामीले काम गर्नुपर्छ। अब हामीलाई काम गर्ने वातावरण पनि दिनुपर्छ र हात खुट्टा बाँधेर जुन अगाडि दौड भनेको छ त्यसलाई हात खुट्टा फुकाउने काम चाहिँ सरकारले गर्नुपर्छ र त्यो गर्यो भने हामी काम गर्न तयार छौँ। हामीले मुलुकलाई समृद्ध बनाउने जुन लक्ष्य लिएको छ सम्मान्य प्रधानमन्त्रीज्यूको सरकारले, हामी चाहिँ साथ दिन तयार छौँ। तर हाम्रो साथ लिनु पर्यो, हामीलाई वातावरण बनाइदिनु पर्यो। हामीलाई सबभन्दा पहिला कोभिडको प्रोटोकललाई मेन्टेन गरिदिनु पर्यो, त्यसको लागि 5% धरोटी दिनु पर्यो र म्याद थप सबै आयोजनाहरूलाई एक सिजन जुन काम फागुन चैत वैशाखमा गर्ने कामहरू छ, नदीजन्य निर्माणको कामहरू र डबल बेसमेन्ट बनाउने कामहरू, त्यो कामहरू चाहिँ फागुन चैत वैशाखमा गर्ने कामहरू अरू अन्य समयमा गर्न सकिँदैन। र गत वर्ष फागुन चैत वैशाख हामीले गुमायौँ। त्यही भएर फागुन चैत वैशाखमा गर्ने
पुलका कामहरू यो सबैको लागि एक सिजन म्याथप गरिदिनु पर्यो र सहज वातावरण बनाइदिनु पर्यो र जुन यो 50% भन्दा बढी म्याथप नहुने जुन प्रावधान छ सार्वजनिक खरिद ऐनको 9-10औं संशोधन त्यो संशोधनलाई परिमार्जित गरेर सबै निर्माण कार्यहरूलाई एकमुष्ट रूपमा चाहिँ 1 वर्षको म्याथप गरिदियो भने र हामीलाई उत्साहित बनायो भने मुलुक पनि चलायमान हुन्छ, अर्थतन्त्र पनि चलायमान बलियो हुन्छ र तपाईहरुले सोचे अनुसार देश विकास हुन्छ। पक्कै सामान्य प्रधानमन्त्रीज्यूले लिनुभएको जुन सपना छ त्यो अनुसार देश विकास गर्न हामी चाहिँ ठीक छ। अब यो नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा तथा निर्वाचन हामी सङ्घारमा छौँ, 11 देखि 13 सम्म निर्वाचन मिति तोकेको छ, यसलाई तपाईले कसरी हेर्नु भएको छ? अब भोलिसम्म चाहिँ उम्मेदवारी दिने समय छ। अब 2टा समूहमा उम्मेदवारीहरू दिएको छ। अब विशेष गरी हामी चाहिँ वस्तुगत सदस्य भएको नाताले नेपाल निर्माण व्यवसायी महासंघ चाहिँ उद्योग वाणिज्य सङ्घको वस्तुगत सदस्य बन्छौँ। तर अब यसमा हामी कुनै पनि प्यानललाई चाहिँ प्रमोट गरेर यो प्यानलको पछाडि भनेर नेपाल निर्माण व्यवसायी महासंघ चाहिँ लागेको छैन। त्यसमा उत्कृष्ट व्यक्तिहरू जो चाहिँ साँच्चै नै काम गर्न उत्सुक छ र जो आएर भोलिको दिनमा चाहिँ काम गर्न सक्षम पनि हुन्छ र उहाँहरूले निर्वाचनमा आउनुभन्दा अगाडि चाहिँ सबै भोटरहरूलाई चाहिँ हामी यसरी समय दिन्छौँ, यसरी काम गर्छौँ जुन भन्ने परिपाटी र आइसकेपछि चाहिँ आफै सर्वेसर्वा भन्ने जुन छ त्यो चाहिँ तोड्नुपर्छ। अबको निर्वाचनमा अब निर्वाचित हुने अब यो वरिष्ठ उपाध्यक्ष जुन स्वत अध्यक्ष हुँदै हुनुहुन्छ उहाँको नेतृत्वमा अब आउने यो निजी क्षेत्रको सबैभन्दा ठुलो प्लेटफर्म पनि हो नेपाल उद्योग वाणिज्य महासंघ। उहाँले नेतृत्व सबल हिसाबले नेतृत्व लिनुभयो र त्यहाँ पनि कलह भएन भने हामीले सरकारसँग आफ्नो कुराहरू राम्रोसँग राख्न पनि सक्छौँ र हामी एउटा वस्तुगत सदस्य भएको नाताले उद्योग वाणिज्य सङ्घको चाहिँ सबल नेतृत्व भयो र उहाँहरूको से चाहिँ मुलुकमा भयो भने हामी पनि त्यसबाट लाभान्वित हुन्छौँ। र अहिले जुन हिसाबले 2टा गुटमा चाहिँ एक अर्काको बिचमा चाहिँ लान्छनाहरू लाउने कुराहरू छ त्यो चाहिँ निर्वाचनपछि चाहिँ त्यो कम्प्लिटली रोकिएर 2टा प्यानल एउटै प्यानलमा भएको विजयी हुने साथीहरूलाई चाहिँ साथ दिने अब प्रतिस्पर्धी साथीहरूले चाहिँ साथ दिनुहुनेछ र हामीले यो निजी क्षेत्रलाई विकास गर्नलाई चाहिँ अब आउने नेतृत्व चाहिँ सफल हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। र अब हाम्रो तर्फबाट हाम्रा पूर्व अध्यक्ष शकुन्तलाल हिराचन्दज्यू चाहिँ योपल्ट पनि अब उद्योग वाणिज्य सङ्घको चाहिँ कार्यसमितिमा चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत उहाँलाई सहयोग गरिदिन सम्पूर्ण वस्तुगत सदस्यहरूलाई अनुरोध पनि गर्छु र अब आउने नेतृत्वसँग चाहिँ सँगै साथ लिएर हामी चाहिँ काम गर्न उत्सुक छौँ र उहाँहरूले एउटा वस्तुगत सदस्यहरूलाई जुन निर्वाह गर्नुपर्ने भूमिका छ अब आउने नेतृत्वले निर्वाह गरेर हामी सबै एकै ठाउँमा भएर सरकारको राम्रो कुराहरूको समर्थन गर्दै उहाँहरूले गरेको गलत गतिविधिहरूलाई चाहिँ खबरदारी गर्ने काममा चाहिँ साथ पाउँछु भन्ने मैले आशा पनि गरेँ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सचिताजी, तपाईँले पनि मलाई यहाँ बोलाएर निर्माण उद्योगको विषयमा केही कुरा राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला।